नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजन को कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। म विक्रम खड्का। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरोकारको विषयमा कुराकानी र छलफल गर्दै छौं। नोबेल कोरोना कोभिड 19 को महामारीबाट लामो समयदेखि विश्व समुदाय आक्रान्त छ। त्यसमा पनि नेपाल जस्तो मुलुकमा यो भाइरस र यसबाट बच्नका लागि गरिएका प्रयत्न प्रयास र आजसम्मका हामी सबैका योगदानका आधारमा यो कोभिडबाट हुने क्षतिलाई अझै पनि कन्ट्रोलभित्र राख्न सकिएको दाबी गरिएको छ। तर पनि पछिल्ला केही दिनभित्र यो कोरोना भाइरस समुदाय स्तरमै फैलिन थालेका गुनासा र तर्कहरू हुन थालेका छन्। यस्तो परिस्थितिमा यसको मुख्य स्टेक होल्डर नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, प्रदेश सरकार, प्रदेश को सामाजिक विकास मन्त्रालय अन्तर्गतका निकायहरू जो फोकल आधिकारिक निकायहरू हुन्, संरचना हुन्, सरकारी ती संरचनाहरूले गरिरहेका प्रयत्नका विषयमा आज हामी छलफल गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग प्रत्यक्ष कुराकानीका लागि प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद गिरी यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ, सञ्चालित छु। अब यो कोभिडको असर जनसमुदाय सँगसँगै यहाँहरूकै मातहतका कार्यालयहरूमा पनि देखियो, कर्मचारीहरूमा, अधिकारी सरकारी अधिकारीहरूमा देखियो, समुदाय स्तरमा पनि देखिन थाल्यो भन्ने ढङ्गका गुनासाहरू पनि छन्। अब हजुरले भनिदिनुहोस् कि यो हाम्रो समुदायमा, हाम्रो प्रदेशमा कोभिड 19 को असर कन्ट्रोलभित्रै छ अथवा आउट अफ कन्ट्रोल हो? अब यो कोभिड के छ भने यो विश्वको लागि नै रोग र विश्व नै प्रभावित हुँदाखेरि यसको नियन्त्रण चाहिँ बहुपक्षीय छ है। र हामीले हाम्रो प्रदेशमा अहिलेसम्म चाहिँ कन्ट्रोलभन्दा बाहिर गएको स्थिति छैन, हामी यसलाई चाहिँ कन्ट्रोल नै गरिरहेको छ। तर जुन ढङ्गको यो अहिले पछिल्लो दिनमा रिजल्टहरू आइरहेको छ नि, यो रिजल्टले चाहिँ नि के सङ्केत गर्छ? किनभने हामीलाई अलि बढी सतर्क हुन भन्या हो यसले? कस्तो छ भने अब हाम्रो प्रदेशमा वैशाख 19 गते दुईवटा केस देखेको, एउटा रूपन्देही र अर्को बाँकेमा, त्यसपछि केस थालेको हो। र हामी यो कोभिड 19 को रोकथाम र नियन्त्रणको एक्टिभिटिजलाई लकडाउनको अवस्थामा कस्तो थियो, लकडाउन पछि कस्तो भयो त्यो रूपमा एनालाइज गरिरहेका छौँ है। लकडाउन भएको अवस्थामा हामी हाम्रो प्रदेशमा केही स्ट्राटेजी बनाएर यसलाई नियन्त्रण नजिक पुर्याइसकेका थिए। लकडाउन पछि अब मान्छेहरू जथाभावी हिँड्न थाल्नुभयो, भिडभाडमा जानुभयो र धेरै एक्सपोज हुँदाखेरि लकडाउन पछि स्थिति चाहिँ गम्भीर हुँदै गएको छ। र अहिलेको अवस्थामा लगभग सबै जिल्लामा चाहिँ केसेस चाहिँ देखिरहेको छ। बाँके, कपिल वस्तु, रूपन्देही चाहिँ अलिक बढी प्रभावित देखिएको छ र सबैतिर चाहिँ नयाँ नयाँ केसहरू देखिरहेको छ। कहाँनिर राज्य चुक्यो, सरकार चुक्यो अथवा हामी चुक्यौँ? किनभनेदेखि यहाँले अघि भन्नुभयो हामीले लगभग कन्ट्रोलभित्र राखेका थियौँ, कतिपय जिल्लालाई त हामीले कोरोना मुक्त जिल्ला पनि भन्यौँ होइन, तर फेरि 81 कसरी विस्फोट हुन पुग्यो? कस्तो थियो भने अब यसको हाम्रो प्रदेश नम्बर 5 को स्ट्राटेजी के थियो भने शङ्कास्पद र सङ्क्रमितलाई फरक रूपमा व्यवस्थापन गर्ने, त्यसको लागि हामीले 4 आइसोलेसन हस्पिटल बनायौँ, त्यसपछि आइसोलेसन सेन्टर चाहिँ बनायौँ जो चाहिँ पालिका लेभलमा थियो, र क्वारेन्टाइन बनाएर समुदायभन्दा फरक रूपमा हामीले चाहिँ कोरोनाका शङ्कास्पद पोजिटिभलाई म्यानेज गरेको हो। र
अरु हस्पिटल जो हमी कहाँ गवर्नमेंट को नन कोविड हस्पिटल रूप में भर सब सेवा दी रहेको अवस्था हो। प्रिंसिपल के इसको उपचार छैन, समुदाय संक्रमित सेपरेट कर राख्ने हम प्रिंसिपल थे में हम अगड़ी बढ़िया थी। लकडाउन होता खेसम चाह हम कहीं कंट्रोलमें पुगे रब प्रदेश नंबर 5 लाई अरु प्रदेश दाज्नु पर्छ र नेशनल डेटा संग दाज्दाखेरि अहिले पनि हामी कहाँ 5,139 जना केस देखिरहेछौं आजको मितिमा। र यो केस के हो भने हामी नेशनल लेभलमा सेकेन्ड स्थानमा छौँ। सबभन्दा बढी केस चाहिँ प्रदेश नम्बर 2 देखिरहेछ जहाँ 6,534 जना केस चाहिँ हिजोसम्म थियो, अहिले आज बढ्या होला। र सबैको स्ट्राटेजी र मैले मूल्याङ्कन गरेर हेर्दाखेरि हाम्रो केस रिकभरी रेट ट्रिटमेन्ट भएर घर फर्किने रेट चाहिँ 83% छ, जुन चाहिँ अब देशकै हेर्दाखेरि 65% छ, प्रदेश 2 55% मात्रै छ। त्यो हामीले के हो भने अरू प्रदेशसँग कम्पेयर गर्दाखेरि प्रदेश नम्बर 5 चाहिँ द बेस्ट स्ट्राटेजी काम गरेको प्रदेश हो, हामी कहीँ चुकेको जस्तो लाग्दैन। चुकेको कहाँ हो भने लकडाउन खुक्लो भएपछि मानिसहरूले ज्ञान त भयो यस यो चाहिँ सरुवा रोग हो, यसबाट आफ्नै रूपमा बचाउन सकिन्छ। तर त्यो चाहिँ मान्छेहरू जथाभावी हिँड्न थालेपछि दूरी कायम नगर्ने र श्वास प्रश्वास र सम्पर्कबाट सर्ने भएपछि त्यसमा लापरवाही बढ्दै गइसकेपछि यो बढेको अवस्था। अब निकै ढिलो गरी हाम्रो प्रदेशमा देखिएको, अघि यहाँले मिति पनि भन्नुभयो, यति लामो समय हामीसँग धेरै पूर्व तयारीहरू गर्ने समय थियो तर त्यो ढङ्गको पूर्व तयारी हामीले गरेनौँ, हामी कहाँ गरेनौँ भन्ने ढङ्गका आरोप पनि छन्। यो 3 तहको सरकार च्यानल सिस्टममा कता कता समस्याहरू देखिएका बेला बेलामा गुनासा पनि आउने गरेका छन्। हिजो हामीले काठमाडौँ स्वाप पठाउनु पर्थ्यो, आज हामीले यही क्षेत्रमा यही जिल्लामै मात्रै पनि 3 ठाउँ पिसिआर रियल टाइम पिसिआर को टेस्ट गर्न सक्छौं। फेरि पनि नागरिकहरुको असन्तुष्टि उत्तिकै छ। कस्तो छ भने अब मैले भने नि यो कोरोना चाहिँ न्यू डिजिज हो र विश्व चाहिँ यसलाई रेडी थिएन, नेपाल देश पनि रेडी थिएन, कुनै पनि देश रेडी थिएन। यस्तो रोग आउला भनेर तयारी नभएपछि त कम समयमा जुन हाम्रो देशमा तयारी भयो, हामी भनौँ एउटा पनि आरटिपिसिआर ल्याब थिएन, अहिले 4 सरकारी र 2 प्राइभेट गरेर 6 आरटिपिसिआर ल्याब हामीले डायग्नोसिसको लागि चलाइरहेका छौँ, यो सबै पछि खोलिएको। त्यसैले अब यो चुकेको भन्न मिल्दैन होइन, तर कतिपय कुराहरू 3 तहको सरकारमा तपाईँले भने जस्तै सजिलो छैन, हेभी इक्विपमेन्टहरू प्रोक्रुमेन्टका र सप्लाइजहरू र पिपी लगायतका ल्याबका रेजेन्टहरू सबै सेन्ट्रल गभर्मेन्टले चाहिँ अहिलेसम्म सप्लाई गरिरहेको छ र हामीले पनि प्रदेशबाट पनि केही किन्यौँ। यहाँको आरटिपिसिआर ल्याबका सामानहरू सबै मेसिनदेखि लिएर प्रदेश सरकारले किनेको हो होइन, हामी क्वारेन्टाइनमा लगानी गऱ्यौँ प्रदेश सरकारबाट, त्यसपछि आइसोलेसन हस्पिटलमा सुरुमै 2 करोड लगानी गरेर 6-4 खोल्यौँ होइन। त्यसैले चुकेको जस्तो मलाई लागेन, तर 3 तहको सरकारमा अलिकति काम गर्न हामीले अप्ठ्यारो चाहिँ छ, त्यो चाहिँ महसुस गरिएको छ। जस्तो कस्तो कार्य सम्पादनमा समस्या हो? कार्य सम्पादनमा समस्या भन्दा पनि कोअर्डिनेसनमा कता कता अलिकति हामीले बढी मिहिनेत गर्नु परिरहेछ, किनभने एक्सपेन्सिभ इक्विपमेन्टहरू र ल्याबका सामग्री केन्द्रबाट आउने है देशबाट सप्लाई गर्नुपर्ने र सप्लाई त्यो बेलामा गर्नु पर्यो जुन चाहिँ विश्वमै सामानको कमी भएको, विश्व नै प्रभावित हुँदाखेरि अरू देशले महँगोमा किन्दाखेरि त्यहाँ धेरै इस्यु उठेन, क्राइसिस भएको बेलामा सामान खरिदाखेरि अलि महँगो हुन्छ, त्यो विश्वकै कुरा हो। हामी कहाँ धेरै इस्यु भएर त्यो सप्लाईमा अलिकति सुरु भएको अलिक समस्या भएको हो। हामी चाहिँ प्रदेश सरकारमा अब हामी कहाँ आइसियु सेटअपका सामानहरू किन्दाखेरि हामीले समस्या भएको हो, किनभने विश्वमै चाहिँ आइसियुका भेन्टिलेटर र आइसियु सेटअपका सामानहरू चाहिँ अलिकति सर्टेज नै भएको अवस्था थियो। स्थानीय सरकारले चाहिँ राम्रो काम गर्यो, क्वारेन्टाइनको व्यवस्थापन हामीले के भने एउटा यस्तो सीमा अवस्था थियो
जेठ 20 गते म सम्झिरहन्छु हाम्रो प्रदेशमा झन्डै 42,000 मान्छे चाहिँ क्वारेन्टाइनमा हुनुहुन्थ्यो। त्यो क्वारेन्टाइन हामीले केही सयलाई बनाएकोमा त्यत्रो मान्छे राख्दाखेरि त अप्ठ्यारो त भएको हो नि त। तर सबै तहमा चाहिँ अब बढी हामी इफोर्ट गरेर कोअर्डिनेसन गरिरहेको छौँ, तर युनिफाइड रूपमा चाहिँ काम गर्ने सिस्टम नभएपछि अलिकति गाह्रो भएको थियो। तर डाक्टर साहब, आज एकजना व्यक्ति जसलाई पिसिआर टेस्ट गराउनु पर्नेछ, नेताहरूको हारगुहार गर्नुपर्ने, याचना गर्नुपर्ने, अथवा कोही आफन्त नातेदार हुनुपर्ने, नभएदेखि पिसिआर गर्नै नपाएका गुनासाहरू पनि छन्। यसको सिस्टम मेकानिजम तपाईँहरू बनाउन सक्नु भएन, त्यसका मापदण्डहरू कार्यान्वयन गर्न सक्नु भएन? कस्तो हुन्छ जब देशमा चाहिँ अब यस्तो महामारी पेन्डेमिक विश्वमै हुँदाखेरि पेन्डेमिक भनेको हो, हुँदाखेरि एउटा के छ भने देश नै एउटा गाइडलाइनले भनेअनुसार हेर्नुपर्ने हुन्छ। हामी नेपाल सरकारले जुन नेसनल टेस्टिङ गाइडलाइन कोभिड 19 को लागि परीक्षाको लागि जुन निर्देशिका बनाएको छ त्यसमा 10 समूहलाई स्वाब लिन भनेको छ। त्यो अनुसार लियो भने हाम्रो ल्याबबाट परीक्षा पनि हुँदै जान्छ। तर स्थिति के भयो भने मान्छेहरू त्यो टेस्टिङ लाइन गाइडलाइन बाहेकका समुदायको स्वाब लिँदाखेरि हामीलाई गाह्रो भएको हो। त्यसैले हामीले पटक पटक के बनाएको छ भने कसको स्वाब लिने हो त्यो चाहिँ हामीले भनेअनुसार लिइदिनुहोस्, 6 ल्याबबाट हामी टेस्ट गरेर पठाइदिन्छौँ। त्यहाँ अलिकति तपाईँले अघि भन्नु भने व्यक्तिले चाहेरमा पिसिआर लियो भने त हाम्रो 3 करोड जनताले पिसिआर गर्न चाहन्छन्, त कुनै पनि देशको सबै मानिसको पिसिआर गर्न जरुरी छैन। त्यहाँ स्वास्थ्यकर्मीको राय चाहियो, एउटा निर्देशिका हुन्छ, त्यो जजलाई आवश्यक छ त्यसको हामी गर्छौँ। त्यो चाहिँ अब नेसनल टेस्टिङ गाइडलाइनमा जे जे भनेको छ नि त्यो समूहले मात्र लियो भने हामीलाई प्रयोगशालाबाट सबै स्वाब परीक्षण गर्न सक्छौँ। त्यो चाहिँ अहिलेको अवस्थामा कता कता नमानेको अवस्था देखिन्छ। म जोखिममा छु, मेरो स्वाब चाहिँ लिदिनु पर्ने सोच जुन छ त्यो चाहिँ वैज्ञानिक नहुन सक्छ। तर नि डाक्टर साहब हामीसँग मान्छेले गुनासो गर्दाखेरि चाहिँ मन्त्रीको, तपाईँहरू जस्तो निर्देशकको, मेयरको अथवा नेताको मान्छेले 3 पिसिआर टेस्ट गरिसके तर लक्षणै देखिएको मान्छेले पनि गरिदिनुहोस् भनेर याचना गर्दाखेरि उहाँहरूको पालो आएन भन्ने ढङ्गको गुनासो छ। कता कता मिसयुज त भयो होला? होइन, त्यस्तो होइन। यो तपाईँ अब हाम्रो सामाजिक विकास मन्त्रालयमा उच्च तहको एकजना प्रशासकज्यू एक्सपोज हुनुभएको थियो। म तपाईँलाई भनौँ, स्वास्थ्य निर्देशनालय पद हामी 8 मान्छे हामी फर्स्ट कन्ट्याक्टमा भएपछि 8 मात्रै टेस्ट गऱ्यौँ। म कहाँ 34 स्टाफ छु, तिनीहरूको गर्न सकिएन। यदि निर्देशनालय केहीजना पोजिटिभ भएको भए फेरि म अर्को गर्थेँ। किनभने फर्स्ट कन्ट्याक्ट, जस्तै म संक्रमित छु भने मसँग नितान्त नजिक भएर काम गरेको मान्छेको फर्स्ट कन्ट्याक्ट हामी गर्छौँ, त्यो अनुसार हामी गरिरहेछौँ। र मान्छेको चाहना के हो भने यो टेस्ट गरेर आफूलाई पोजिटिभ हो कि होइन निर्क्रु गरिदिने, होइन त्यसको लागि चाहिँ गऱ्यो भने त अलिक वैज्ञानिक हुँदैन। हामीले पनि यहाँ तपाईँ हाम्रो प्रदेशमा एकदम कसको आवश्यक छ, को सम्पर्कमा गएको छ, फर्स्ट कन्ट्याक्ट के हो, त्यसको मात्र गरेको छौँ। अर्को लेभलमा एकचोटि हामीले कम्युनिटी टेस्टिङ चाहिँ गाइडलाइन बनाएर गरेको हो, समुदायमा सरिसक्यो कि भनेर हेर्दाखेरि हामी 6 जिल्लाहरूमा 2 सेम्पल हिसाबले पनि टेस्टिङ गरेको हो। त्यो के हो भने कम्युनिटी टेस्टिङले के भन्छ भने समुदायमा रोग फैलिएको छ कि छैन त्यो टेस्ट गर्ने गरिन्छ। 2 स्ट्राटेजी मात्रै छ, टेस्टिङ गाइडलाइनबाट स्वाब कलेक्सन गर्ने, जसलाई त्यो टेस्ट गर्न चाहिँ आवश्यक छ त्यसको मात्र गर्ने हो, र अर्को कम्युनिटी टेस्टिङको लागि निर्देशिका बनाएर स्वीकृति गराएर गर्न सकिन्छ। त्यो बाहेकको चाहिँ मलाई आवश्यक छ भने गऱ्यो भने देशले धान्न सक्दैन, त्यो जरुरी पनि छैन। अब एउटा बुटवलकै उदाहरण म राख्छु यहाँलाई कि एकजना बुटवलको महिला क्यान्सर हस्पिटल चितवनमा उहाँको मृत्यु भयो। चिकित्सकहरूले चाहिँ उहाँलाई चाहिँ पिसिआर टेस्टको आवश्यकता ठानेनन्, तर उहाँको अन्तिम संस्कारमा सहभागी भएका झन्डै 100 मलामीहरू जानुभयो र त्यस पछाडि ऱ्यान्डम्ली स्याम्पल गर्दा उहाँको परिवारको एकजना सदस्यलाई देखिसकेपछि अहिले बुटवलमा एक खालको
भयावहकै स्थिति चाहिँ त्यो घटनाबाट देखिएको छ किनभने कन्ट्याक्ट ट्रेसिङले त्यो देखाएको छ र पीडित परिवारको भनाई अनुसार चाहिँ धेरै भन्दा धेरै कन्ट्याक्ट ट्रेसिङ गर्दिनुस् भनेर याचना गर्दाखेरि निकै ढिलो गरियो व्यवस्था गरियो त्यसको परिणाम आज यो अवस्थामा आयो भनेर भनिएको छ कन्ट्याक्ट ट्रेसिङको मापदण्ड चाहिँ के हो डक्टर यसको कन्ट्याक्ट ट्रेसिङको मापदण्ड जस्तै संक्रमित व्यक्ति जो पोजिटिभ हुन्छ उसको हामी केस इन्भेस्टिगेसन फर्म गर्छौँ ऊ कहाँ त्यो केस इन्भेस्टिगेसन फर्मले के भन्छ भने त्यो मान्छे आफै संक्रमण कहाँबाट भयो त्यसको अलि जानकारी त्यहाँबाट पाउँछ संक्रमित व्यक्तिको फर्स्ट कन्ट्याक्ट को कोसँग भयो त्यसको विषयमा चाहिँ लाइन लिस्ट हामी बनाउँछौँ र ती मान्छेहरूलाई हामी चाहिँ स्वाब कलेक्सन गर्छौँ है एकदम साइन्टिफिक टुल हो डब्लुएचओले डेभलप गरेको नेपाल सरकारले अलिकति त्यसलाई सिम्पल बनाएको छ र यो विश्वभरि चाहिँ लागू भएको छ त्यसले एउटा के गर्दो रहेछ भने सोर्स अफ इन्फेक्सन भनिदिने पोसिबिलिटी त्यसको देखाइदिने र त्यो संक्रमणबाट कहाँ कहाँ सरेको त्यसको चाहिँ जानकारी त्यहाँ नामै आउँछ मान्छेहरूको म यतिजनालाई मेरो सम्पर्कमा आएँ भनेर जुन लिस्ट आउँछ त्यसलाई हामी फेरि जान्छौँ उहाँहरूको फर्म भरेर उहाँको स्वाब कलेक्सन गर्छौँ त्यसले कन्ट्याक्ट ट्रेसिङ भन्छ है त्यसरी हामी गरिरहेको हो त त्यो एउटा मात्रै क्राइटेरिया होइन अरू क्राइटेरियाहरू पनि छन् जस्तै जो चाहिँ सिरियस अवस्थामा जुनसुकै रोग लागेको बिरामीले पनि हामी स्वाब टेस्ट गर्नुपर्ने हुन्छ क्वारेन्टाइनमा भएको मान्छेहरूलाई 5 दिनपछि हामी स्वाब कलेक्सन गरिरहेका छौँ होइन आइसियुमा भएको हरेक बिरामीहरूलाई चाहिँ हामीले चाहिँ टेस्ट गरिरहेका छौँ यी लगायतका थुप्रै क्राइटेरियामा हामीले टेस्ट गर्दाखेरि त्यो बाहेक गर्दाखेरि अलिक विज्ञान हुँदैन कि जस्तो हामी लागेर चाहिँ त्यो नै गर्नुपर्छ हामी अनुरोध गरिरहेका छौँ अब संक्रमितहरूको संख्या बढ्दै गएको छ नयाँ नयाँ समस्याहरू पनि आइरहेका छन् यस्तै एउटा हिजो बुटवलमा एउटा समस्या आयो जो अस्पतालमा डेलिभरीका लागि अपरेसनको तयारी गरेकी एकजना सुत्केरी महिलालाई अस्पतालले अपरेसन गर्न सकेन अथवा भर्ना लिएन यो विषय अहिले सर्वत्र चासोको विषय छ प्रदेश 5 को अस्थायी मुकाम हामीले धेरै पूर्वाधार निर्माण गरेको दाबी गर्छौँ तर यो घटनाले त ती सबै दाबीहरूलाई चाहिँ निष्प्रभावी बनाइदियो रक्सा किनभने एउटा सुत्केरी महिला जो बच्चा जन्माउनका लागि छटपटाइरहेकी छिन् उनलाई हामीले यहाँ राख्न सकेनौँ यो परिस्थिति किन आयो के छ भने जस्तै कोभिड पोजिटिभको अवस्था हेरेर 3 किसिमको हस्पिटल चाहिँ कल्पना गरिएको छ एउटा चाहिँ लक्षण नभएको अथवा सामान्य लक्षण रुगाखोकी लक्षण भएलाई हामी लेभल 1 हस्पिटल भन्छौँ त्यो हाम्रो आइसोलेसन सेन्टर जुन गाउँपालिका लेभलमा छ नगरपालिका लेभलमा छ त्यसलाई मान्नुपर्ने हुन्छ त्यसपछि आइसियु सेटअप सहितको जुन हस्पिटल हामी 4 पूर्ण विशेष हस्पिटल बनाएको छौँ त्यो लेभल 2 हस्पिटल हो यसले यो हामीले खोलेको हस्पिटल हो प्रदेश सरकारको आफ्नै दरबन्दी टेम्पोरेरी क्रिएट गरेर हामीले बनाएको चाहिँ हस्पिटल हो र यो चाहिँ अब तपाईँले थाहै छ 4 स्थानमा छ एउटा धागो कारखानामा छ एउटा भीममा छ र एउटा बेलजुन्डी दाङमा छ एउटा चाहिँ नेपालगञ्जमा छ यो बाँकेमा छ त्यो लेभल 2 हस्पिटल त्यहाँ आइसियु सहितको सेवा दिन्छौँ लेभल 3 हस्पिटल अहिलेसम्मको अब केन्द्रले नेपालगञ्ज मेडिकल कलेज कोहलपुरलाई चाहिँ अब स्वीकृति दियो त्यहाँ पनि थुप्रै केसेसहरू म्यानेज भएका छन् 2 केस अफ डेलिभरीको सिएस गर्नलाई पहिला पनि एउटा पठाएको थियौँ र यो अहिले पठाइएछ अब हामी यही बिचमा अब भीम हस्पिटलमा सिएस सहितको सेवा गर्नलाई हामी यहाँ योजना बनाएको छौँ मलाई लाग्छ केही समयमा हामीले लेभल 3 हस्पिटल एउटा बुटुल एरियामा पनि गभर्मेन्टको हस्पिटलमा हामी गर्न चाहिँ गइरहेका छौँ तर केन्द्रबाट अब हामीले पटक पटक भन्यो एउटा नजिकको मेडिकल कलेज चाहिँ UCMS हुनसक्छ अथवा प्रवासको चाहिँ लुम्बिनी मेडिकल कलेज हुनसक्छ त्यो मध्ये एउटा लेभल 3 हस्पिटल दियो भने लेभल 3 चाहिँ केयर गर्न सकिन्छ भनेर माग गरेको त त्यो सम्भव नभएको अवस्थामा भीम हस्पिटलमा हामीले लेभल 3 चाहिँ अब माग हामी गरेका छौँ अब हाम्रो टेलिभिजनको स्क्रिनमा भर्खरै पनि हामीले देख्यौँ नवलपरासीका एकजना संक्रमित जो एकजना पार्टीको लिडर पनि हुनुहुन्थ्यो उहाँ बुटवलकै कोभिड अस्पतालमा पनि भर्ना हुनुभयो र उहाँ
अन्तिम अवस्थामा काठमाडौँ रिफर भइसके पछाडि उहाँको मृत्यु भयो। उहाँहरूको परिवारको गुनासो पनि र हिजोको जुन सुत्केरी महिलाको मतलब यो गर्भवती महिलाको परिवारको गुनासो पनि के छ भने हामी अस्पतालबाट अर्को अस्पतालमा जाँदाखेरि एम्बुलेन्सले समेत पनि वास्ता गरेन। तपाईँहरूले त एम्बुलेन्स ट्र्याकिङ सिस्टम पनि उद्घाटन गर्नुभएको हो होइन? उद्घाटन मात्रै गर्ने योजना मात्रै ल्याउने तर त्यसलाई इम्प्लिमेन्टेसन अथवा कार्यान्वयनको पाटो किन फितलो हुन्छ डाक्टर साहब? एउटा एम्बुलेन्सले एउटा अस्पतालबाट अर्को अस्पतालमा म लैजाँदैन कोभिड सङ्क्रमित बिरामीलाई बोक्दिनँ भन्न पाउँछ यस्तो पेन्डामिक अवस्थामा? अलिकति यो कोभिड पोजिटिभलाई अब अलिक गाह्रो भइरहेछ। हामीले लुम्बिनी धागो कारखानाबाट एयर लिफ्टिङ गरिदिउँ हेलिकप्टर लगिदिउँ भनेर हामीले नसकेको अवस्था। यही समस्या हुन्छ भनेर हामीले एम्बुलेन्स ट्र्याकिङको चिठी जिल्ला स्तरीय चाहिँ हाम्रो सिसिएमसीलाई हामीले परिपत्री गऱ्यौँ कि हरेक जिल्लामा एम्बुलेन्स समन्वय समिति सिडिओ साहबको अध्यक्षतामा छ हरेक जिल्लामा है, त्यहाँ पार्टिसन गरेको एम्बुलेन्सहरू छन् जुन चाहिँ कोभिडको बिरामीलाई बोक्छ। हामीलाई डर थियो कि अब बिरामी रिफर गर्दाखेरि गाह्रो हुन्छ भनेर हामी साठी जति एम्बुलेन्समा हामीले एम्बुलेन्सको चाहिँ ट्र्याकिङ डिभाइस राखेर प्रदेश सरकारले कहीँ पनि नभएको कुरा हामी सुरुवात गऱ्यौँ र यो अनुसार तपाईँ अब जस्तै सबै हामीले रिक्वेस्ट गरेको एम्बुलेन्सहरू चाहिँ नभएको अवस्था होइन तर कहिले काहीँ एम्बुलेन्स बिग्रेको हुने पोजिटिभलाई लिनलाई चाहिँ अलिकति अप्ठ्यारो मानेको पछि हामीले हरेक सिडिओलाई अनुरोध गरेर अब जसले चाहिँ एम्बुलेन्स बोक्दैन त्यसलाई हामी कारवाहीमा लग्नलाई परिपत्र गरिसकेका छौँ। अब सिडिओ साहबहरूलाई हामी अनुरोध गरेर यदि मानौँ पोजिटिभ केसलाई उसले बोक्दैन भने हामी त्यो एम्बुलेन्सलाई हामीले कारवाही दायरामा लान्छौँ, त्यसरी हामी अगाडि बढिरहेका छौँ। र एम्बुलेन्स अब पार्टिसन गरेकै एम्बुलेन्स हरेक जिल्लामा रहेछ क्या त, र त्यो रूपमा चाहिँ तिनीहरूलाई हामी म्याक्सिमम युटिलाइज गर्नलाई नै एम्बुलेन्स ट्र्याकिङको प्रोग्राम यो प्रदेशमा ल्याएको, कुनै पनि प्रदेशमा यस्तो छैन तर त्यसलाई हामी कार्यक्रम ल्याउनु भयो डाक्टर साहब, तर त्यसको कार्यान्वयनको पाटो फितलो भयो किनभने तपाईँ अहिले देखिरहनु भएको छ स्क्रिनमा नवलपरासीका एकजना सङ्क्रमितको मृत्यु भएको छ। एकदम उहाँप्रति हामी यो अवसरमा उहाँको परिवारमा संवेदना पनि प्रकट गर्छौँ। उहाँहरू याचना गर्नुभयो, हारगुहार गर्नुभयो, दुई दिनसम्म कुनै एम्बुलेन्सले बोक्न मान्दैन, त्यो सरकारी निकायलाई पनि उहाँहरूले जानकारी गराउनु भयो। हिजो मात्रै पनि नेपालगञ्जका लागि ती गर्भवती महिलालाई लैजानका लागि एम्बुलेन्सहरूको हारगुहार गरियो तर कसैले मानेन र उहाँहरूले आफ्नो प्राइभेट गाडीमा नेपालगञ्ज लिएर जानुभयो। यहाँहरूले ट्र्याकिङ सिस्टममा राखेका के 60 का 60 एम्बुलेन्स नै व्यस्त थिए अथवा उहाँहरूमध्ये कसैलाई तपाईँहरू कारवाही गरेर देखाउनुहुन्छ? सुन्नु न, जस्तै के हो भने मैले सुरुमा एउटा यो कोभिड रोकथाम र नियन्त्रणको होल प्याकेज नै मल्टी डाइमेन्सनल मल्टी सेक्टरल सपोर्टले चल्छ, सबैको सहयोग चाहिँ रहेछ कि त, एउटा व्यक्तिले कारवाही गरेर भन्दा पनि सबैको नैतिकताको क्वेसन आउँछ। त्यो एम्बुलेन्स चाहिँ सरकारले दिएको सुविधाको कर सुविधाको आधारमा चाहिँ सञ्चालित छन्। हामीले एम्बुलेन्स ट्र्याकिङबाट तिनीहरूलाई ट्र्याक गरिरहेका छौँ, जुन जुनले गर्दैनन् त्यसलाई कारवाहीको धारामा पनि ल्याउँछौँ। तर अहिलेको अवस्थामा नेपाल देश नै विश्व नै अब कोभिडको महामारीबाट त्रसित प्रभावित भएको अवस्थामा सबैको सबै तह तबकाबाट उत्तिकै सहयोग चाहिन्छ। फलानुले फलानुलाई कारवाही गर्ने किन कारवाही भएन भने त्यो त छँदैछ, त्यसको लागि मैले तपाईँलाई अनुरोध गरेँ, हामी सिडिओ साहबलाई परिपत्र गरेका छौँ जो चाहिँ गएन त्यो कारवाहीको धारामा ल्याउँला, किनभने त्यो तानिन्छ ती एम्बुलेन्सहरू जसले चाहिँ हामीले भनेको टेर्नु भएको छैन नि। हाम्रो 3 स्टाफ राखेर मैले तपाईँ फित्लो भन्नुहुन्छ 24 घन्टा एम्बुलेन्स ट्र्याकिङलाई मैले 3 स्टाफ राखेर एक दिन बिदा नदिएर मैले त्यो म्याक्सिमम एम्बुलेन्सको युटिलाइजेसन होस् त्यो हिसाबले स्टाफलाई राखिरहेको छौँ। कहीँ कहीँ जस्तै नटेरेको अवस्था हो त्यसलाई म स्वीकार्छु, तर त्यसलाई कानुनी धारामा हामी ल्याउँछौँ र यसमा चाहिँ सबैले अहिलेको देशको अवस्थामा चाहिँ सपोर्ट गर्ने पनि अनुरोध म गर्छु। एकदमै डाक्टर साहब, हामी रिजल्ट खोज्छौँ, नागरिकहरूको चाहना पनि त्यही हो र त्यसमा यहाँले भने जस्तो नागरिक स्तरबाट यहाँहरूलाई सहकार्य र सहयोगको आवश्यकता पनि छ। हामी संवाद गरिरहँदा हाम्रै प्रदेशमा फेरि अर्को एकजना नेपालगञ्जमा एकजना बिरामीको मृत्यु सङ्क्रमितको मृत्यु भएको समाचार पनि हामी यही टिभी स्क्रिनमै देखिरहेका छौँ।
प्रदेश पांच को क्रिटिकल केस को अवस्था के छ डाक्टर साहब अहिले आईसीयू भेन्टिलेटर में भएका बिरामीहरुको अवस्था कस्तो छ त्यो तथ्यांक केही बताइदिनुस् किनभने देखि हाम्रो प्रदेशमा मृत्यु हुनेको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ र यसले हाम्रो प्रदेशका नागरिकहरुमा त्रासदी पनि बढेको छ अब कस्तो छ भने अहिलेको अवस्थामा जति जति यो समुदायको क्लस्टरहरुमा फैलिन थाल्छ त्यतिखेरि हाई रिस्क पपुलेसन जो पहिलेदेखि बिरामी छन् वृद्ध छन् क्यान्सर छ सिओपिडी छ ती मान्छेहरूमा सङ्क्रमण भयो भने मोर्टालिटी बढी हुन्छ त्यसैले प्रदेश सरकारले अब कोभिड प्रतिकार योजना हामी बनाएका छौँ र हामीले त्यसमा फोकस केमा गरेछ भने कसरी आइसियु बेड बढाउने कसरी भेन्टिलेटरहरू बढाउने र अहिले फेरि हामीले हरेक हस्पिटलहरूमा पनि आइसियु सेटअपको लागि हामी यहाँ माग गरिरहेका छौँ तर अहिले पनि अब हामीले यो प्रदेशमा टोटल 26 जनाको हामीले चाहिँ आइसियुबाट उपचार गरेको हो है अहिले पनि तपाईँको 10 जना मान्छे आइसियुमा हुनुहुन्छ हाम्रो धागो कारखानामा बुटोल हो है र यति धेरै आइसियुमा गरे पनि हाम्रो आइसियुमा मेट डेथ भएको संख्या चाहिँ 2 जना मात्रै छ है हामीले यो 22 जना जुन अहिले यो हामी 26 जना उपचार गऱ्यौँ नि त्यसमध्ये 10 जना अहिले ट्रिटमेन्ट पाउनुहुन्छ 26 जना मध्ये 2 जना मात्रै डेथ भएको छन् भनेपछि हामीले धेरैलाई चाहिँ मर्नबाट बचाएका छौँ यस्तै आइसियु सेटअप सहितको चाहिँ अर्को नेपालगञ्ज मेडिकल कलेजमा जुन छ नि त्यो लेभल थर्डले पनि गरिरहेको छ आइसियु सेटअप भएको हस्पिटल हाम्रो जुन पूर्ण विशेष हस्पिटल यो 4 छ सबै ठाउँमा आइसियुको हामी डेभलप गरेका छौँ 26 जनालाई आइसियुमा राखेर रा, ज्यान बचाएको यो प्रदेश नै हाम्रो फर्स्ट हो र म अघि तपाईँले भनेको थिएँ नि तपाईँको मेट डेथको स्ट्याटस हेर्नुहुन्छ भने प्रदेश नम्बर 2 हेर्दाखेरि त्यहाँ कतिजना बित्नु भएको छ भने तपाईँले भन्दाखेरि तुलना गर्ने हो जस्तै कसले कति गर्यो प्रदेश नम्बर 2 चाहिँ 47 जना मान्छे मरेका छन् भने हामी कहाँ 14 जना मरेका छन् र त्यस 14+2 चाहिँ आत्महत्या गर्नुभएको छ त्यसलाई कोभिड डेथमा आउँदैन 47 जना प्रदेश 2 मरेका छन् हामीले आइसियु सहितको सेटअप अलग बनाएपछि हामी कहाँ मोर्टालिटी कम छ तर भोलिको दिनमा मोर्टालिटी बढ्छ किनभने यो भोलिको दिनमा समुदायमा फैलियो भने हाई रिस्क पपुलेसन हामी बन्छौँ जसको इम्युनिटी कम छ वृद्ध हुनुहुन्छ क्यान्सरका बिरामी डायलिसिसमा बसेका दमका बिरामीहरू त्यस्ता मान्छेहरूमा रोग लाग्यो भने अवश्य नै मोर्टालिटी चाहिँ तपाईँको बढी हुन्छ अब डाक्टर साहब यदि आइसियु र भेन्टिलेटरको सपोर्टले एकदमै मान्छेको जीवन बचाउन सकिने यहाँले उदाहरणै पेस गर्नुभयो तर अझै केही सङ्ख्यामा मात्रै यो सङ्क्रमित र यो अवस्थाको बिरामी बढ्ने हो भनेदेखि हामीसँग भएको पूर्वाधारले पुग्दैन त्यस्तो अवस्थामा अल्टरनेटिभ प्रिपेरेसन चाहिँ के गरिरहेका छौँ हामीले अब कोभिडको प्रतिकार योजना जुन हामी बनाएका छौँ यो एकै दिनमा 5,000 चाहिँ केस हुन सक्ने हामी चाहिँ कल्पना गरेका छौँ है त्यो बेलामा हामीले तयारी बनाएका छौँ त्यो तयारीको अवस्था कस्तो भने हामीले त्यसमा 5,000 मध्ये चाहिँ तपाईँको झन्डै 4,000 सामान्य अथवा लक्षण नभएको मान्छे हुन सक्छ 80% र हामीसँग झन्डै 45,000 बढी बेड अहिले आइसोलेसन सेन्टर चलिरहेको छ भनेपछि हाम्रो प्रदेशमा लक्षण नभएका अथवा सामान्य लक्षण भएको बिरामीलाई म्यानेज गर्नलाई हामीसँग त्यति चाहिँ समस्या छ तर जटिल केसहरू हामी कहाँ पर्दाखेरि 5,000 चाहिँ झन्डै तपाईँको 250 जति मान्छेहरू चाहिँ आइसियुमा जान सक्छन् र आइसियुको क्यापेसिटी हामी बढाउनलाई यो प्रतिकार योजना बनाएको हो है त्यसअनुसार चाहिँ हामीले 4 आइसोलेसन हस्पिटलहरूमा आइसियुको सेटअप चाहिँ अब तत्काल हामी बढाउन गइरहेको छौँ है र झन्डै आजको दिनसम्मको क्षमता कति हो हाम्रो आजका दिनसम्म हाम्रो आइसियुको क्षमता कति हो हाम्रो प्रदेशमा म दिइरहेको छु एकछिन है र अहिलेसम्म हाम्रो आइसियुको क्षमता भनेपछि हामीसँग आइसियु बेड चाहिँ 26 छ
र यो चारवटा आइसोलेसन हस्पिटलमा हामी जस्तो आइसियु क्षमता हामीसँग धेरै छ तर नन कोभिड हस्पिटललाई हामी सङ्कुचित राख्न सक्दैनौँ। त्यसैले मैले सुरुको स्ट्राटेजी भनेको थिएँ नि, कोभिडको सङ्क्रमित बिरालीलाई फरक हस्पिटलमा उपचार गर्दाखेरि प्रदेश नम्बर 5 चाहिँ सबभन्दा सक्सेस भएको, हाम्रो क्यो रेट पनि 83% भएको हो, जुन चाहिँ नेसनल तपाईँको 65 छ, प्रदेश नम्बर 5 त 51% मात्रै छ। त्यसैले हाम्रो कोरोना आइसोलेसन हस्पिटलमा 26 आइसियु हामी चलाइरहेका छौँ है, र योलाई सङ्ख्यालाई हामी फेरि बढाउन दिइरहेका छौँ। र यो कस्तो छ भने कोभिड 19 डिजिज नै के हो भने फोक्सो सम्बन्धी रोग हो। मान्छेले भेन्टिलेटर कुन बेला अवस्था पर्दो रहेछ, जुन बेला उसले चाहिँ उसको ब्रिथिङ जुन छ नि श्वास प्रश्वास नै रोकिन्छ भने शरीरले सास फेर्न सक्दैन, त्यही बेला मेसिन जुन छ त्यो मेकानिकल भेन्टिलेटरको बाट हामी गर्छौँ र सास फेर्नसम्मलाई हामी अक्सिजन दिएर चाहिँ बसाउन सक्छ। आइसियुमा चाहिँ हाई फ्लो अक्सिजन हामी दिन्छौँ र केही बिरामीलाई मात्रै भेन्टिलेटरमा लग्नु पर्छ र विश्वमै भेन्टिलेटरमा लगेको मान्छेहरूको मोर्टालिटी धेरै आइसक्यो है। मेसिनबाट सास फेराएको मान्छेहरूको चाहिँ लाइफ के अरे क्यो रेट चाहिँ धेरै कम भएपछि हामी भेन्टिलेटर पनि विकास गर्न, तर आइसियु बेड चाहिँ हामी म्याक्सिमम् बढाउन दिएर छौँ किनभने अक्सिजन दिएपछि बचाउन सक्दो रहेछ, शरीरले सासै फेर्न सक्यो भने भेन्टिलेटरमा राख्नुपर्ने भयो तर त्यहाँ चाहिँ मोर्टालिटी हाई नै छ। र अहिले हामी प्रत्येक कार्ययोजनाको पहिला हाम्रो स्ट्राटेजी नै के छ भने कसरी सकिन्छ जनरल बेडमा हामीले समस्या भएन किन पालिकामा हामीले आइसोलेसन सेन्टर हामी खोल्यौँ होइन 82-85% समस्या भएन तर सिरियस केसलाई म्यानेज गर्नलाई प्रदेश सरकारले चाहिँ तत्काल त्यसमा अगाडि बढेको छ, प्लान सहित प्रत्येक कार्ययोजना सहित बढेको छ। तर डाक्टर साहब सुरुवाती चरणमा यहाँहरूको अथवा प्रदेश सरकारको स्ट्राटेजी पनि के थियो भने निजी अस्पतालहरूमा बेड छुट्याउने र सहकार्यमा निजी र सरकारी अस्पतालमा को सहकार्यमा यो ट्रिटमेन्टको कामलाई अगाडि बढाउने भनिएको थियो, तर अधिकांश निजी अस्पतालहरूले त ढोका बन्द गरे नि यो पिरियडमा। त्यो हामीलाई थाहा थियो, यो कोरोना भनेपछि निजी अस्पतालहरूले चाहिँ राख्नुहुन्न, त्यसैले हामी आइसोलेसन हस्पिटल चारवटा हाम्रो खोलेको। नेपालको अहिले देशभरि हेर्नुहोस् विश्वभरि हेर्नुहोस् प्राइभेट हस्पिटलहरूले चाहिँ त्यति पोजिटिभ केस राख्न चाहिँ अब खोज्नुहुन्न किनभने उहाँले त्यहीँबाट पैसा कमाएर आफू चाहिँ हस्पिटल चलाउनु पर्यो, स्टाफलाई पनि म्यानेज गर्दाखेरि कोरोनाको पोजिटिभ केस राखेपछि हस्पिटलको अरू बिरामी गर्दो रहेछ। तर हामी हाम्रो पुरा तयारी छ, अब के हो भने जस्तै हामीले खोज एक लट मैले भने ड्युरिङ द लकडाउन हामी कन्ट्रोल नजिक पुगेको हो, त्यतिखेरि झन्डै हाम्रो 150 आइसोलेसन सेन्टर हामी खोल्दाखेरि त्यो गरेर 95 झरिसक्यो है। त्यसलाई आज फेरि हामी भर्चुअल मिटिङ छ, हरेक चाहिँ इडिपिजीलाई हामी त भनिरहेछौँ त्यसमा सपोर्ट गर्नुहोस्, फेरि सिडिओसँग मिटिङ छ र आइसोलेसन सेन्टरलाई फेरि हामीले चाहिँ एक्सटेन्सन गर्नु पऱ्यो। अहिले अहिले पनि 4,000 बढी छ भने त्यसलाई हामी बढाएर अझ बढाउँछौँ है। तर आइसियुमा चाहिँ अब यो आइसियुको कस्तो छ भने आइसियुमा हाम्रो प्रदेश मात्रै होइन नेपाल देशमै आइसियुको सेटअपमा हामी अलिक पछि परेकै हो, तर अब यसको सामानहरू जुन आइसियु बेड छ मोनिटर छ र भेन्टिलेटर चाहिँ ग्लोबल सर्टेजको अवस्था छ र पनि यो सर्टेजको बेलामा पनि हामी कहाँ सामान आउँदो रहेछ त्यो अहिले देखेका छौँ हामी, र हामीले आइसियु बेड मोनिटर र भेन्टिलेटर बढाएर मरणलायक बिरामीले बचाउने हो किनभने अहिले पनि हाम्रो प्रदेशमा 90% मान्छेहरूलाई त्यति गाह्रो छैन, 10% जति हामी 15% भनेका थियौँ 10% चाहिँ सिरियस उदाहरण छन्, अब यो पर्सेन्टेज चाहिँ बढी हुन सक्छ, भोलि 20% जाला र जति जति मान्छे एक्सपोज हुँदै जान्छन् ती सबैले चाहिँ सिरियस हुन्छन्, त्यतिखेरि तिनीहरूलाई आइसियुमा हाई फ्लो अक्सिजन 100% अक्सिजन चाहिँ दिएर बचाउनु पर्ने हुन्छ, जसले सास फेर्न सकेन त्यसले भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ, त्यसको लागि तयारी हामी गरेका छौँ र यसमा हामी अगाडि बढ्छौँ र बढिरहेछौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ डाक्टर साहब, अब प्रदेश 5 अस्थायी मुकाम रूपन्देहीमा चाहिँ सङ्क्रमितको अपरेसन गर्नु पर्यो भनेदेखि हामी कहाँ अहिले हुन सक्ने स्थिति छैन, त्यसको सहज वातावरण बनाउनका लागि अझै कति समय लाग्छ हामीलाई? हामीले बुटवल
के अरे भैरवाको भीम हस्पिटलमा लबलब सेटअप गरिसकेका छौँ है, त्यहाँ अब लेभल थर्डको सेवा हामी दिन्छौँ। त्यसपछि अर्को उताको पश्चिमको लागि नेपालगञ्ज मेडिकल कलेज जुन छ त्यसले गरिरहेको छ, त्यो चाहिँ हामी यथासम्भव चाँडै नै गर्छौँ। डायग्नोस्टिकमा समस्या छैन, आरटिपिसिआर ल्याब छवटा भएपछि र जनताले हामीले भनेअनुसार स्वाब कलेक्सन गर्यो भने जथाभावी, यो मेरो नजिकको मान्छे अझ हजुरले भन्नुभयो नि, जसलाई टेस्टिङ गाइडलाइनले चाहिँ आवश्यक भन्छ त्योलाई चाहिँ मात्रै टेस्ट गर्यो भने, र कम्युनिटी टेस्टिङको लागि गाइडलाइन उहाँ बनाउनुहुन्छ भने हामी सहयोग गर्छौँ। समुदायमा फैलिएको छ छैन, त्यो अनुसार चाहिँ स्वाब टेस्ट कलेक्सन गरिदिनु भयो भने हामी चाहिँ टेस्ट गर्न पनि सक्छौँ। तर आइसोलेसन हस्पिटलहरू चारवटा छ, त्यसमा आइसियुको बेडहरू जस्तै हाम्रो आठवटा आइसियु बेड थियो नि धागो कारखानामा, अहिले हामीले 16 कन्भर्ट गऱ्यौँ त्यसलाई, 16 बेड त्यहाँ हामी सिरियस केसलाई म्यानेज गर्छौँ। भोलि आवश्यक पऱ्यो भने यता 36 बेडलाई पनि सेन्ट्रल अक्सिजनको सेन्ट्रल सप्लाई दिएपछि त्यो पनि हामी 36 हामीले हाई डिपेन्डेन्सी बेडमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। सेन्ट्रल पाइपलाइन भएको सबै बेडलाई हामी आइसियुमा कन्भर्ट गरेर पनि हामी जनतालाई बचाउन तयार छौँ। यसको लागि हामी सरकारले बजेट दिन पनि रेडी भइसकेको छ र चारवटा हस्पिटलमै हामी आइसियु चलाउन सम्भव हुन्छौँ। अन्त चलाउन अलिक गाह्रो हुँदो रहेछ, किन एनेस्थेसियोलोजिस्ट चाहियो, हाइली स्किल जनशक्ति चाहियो, त्यो चाहिँ सम्भव हुँदैन। तर हामीले म्याक्सिमम आइसियु बेडहरू हाम्रो कोरोना आइसोलेसन हस्पिटलमा बढाएर सिरियस केसलाई यहीँ म्यानेज गर्ने हामी प्लान गरेका छौँ। अब अन्त्यमा डाक्टर साहब, यो हाम्रो संवाद सुनिसकेपछि अथवा हेरिरहेका आदरणीय दर्शक महानुभावहरूलाई पनि, कस्तो प्रकृतिको मान्छेले पिसिआर टेस्ट गर्न आवश्यक छ, उहाँहरूलाई त्यो जरुरी हो, अथवा कस्तो मान्छेले त्यो गर्न जरुरी छैन, यदि जरुरी भएका मान्छेहरूले कहाँ कसरी सम्पर्क गरे भने सरकारको गाइडलाइनभित्र पर्ने र उनीहरूले आफ्नो पिसिआर टेस्ट गर्न सक्छन्, एउटा कुरा। अर्को कुरा चाहिँ लक्षणको पनि कुरा, पछिल्ला दिनमा लक्षणहरू पनि देखिरहेका छन्, कस्तो खालको लक्षण देखिएका व्यक्तिहरू जो आफ्नो घर परिवारभित्रै बस्दाखेरि पनि कसरी सुरक्षित बसेर त्यो सङ्क्रमणलाई फैलिन नदिन र यो एउटा महामारी विरुद्धको यो अभियानको लडाइँमा राज्यलाई र हामी सबैलाई सहयोग गर्न सक्छन्, अन्त्यमा भनिदिनुहोस्। अब यो राष्ट्रिय COVID-19 परीक्षण निर्देशिका नेसनल टेस्टिङ गाइडलाइन 2019 हामी कहाँ अब नेपाल सरकारले बनाएको छ, त्यसमा 10 ग्रुप बनेको छ है। त्यसमा के भनेको छ भने 14 दिनभित्र यदि सङ्क्रमण पुष्टि भएको स्थानबाट जोसुकै मान्छे आउनुभयो भने त्यहाँ उहाँको हामी चाहिँ स्वाब कलेक्सन गर्छौँ। 7 दिन 5 दिन पुगेपछि क्वारेन्टाइनमा भइसकेका मान्छे जो बाहिरबाट आउनुभएको छ उनलाई पनि 5 दिनपछि हामी चाहिँ स्वाब कलेक्सन गर्छौँ। ज्वरो खोकी लगायतका समस्या भएका मान्छेहरू हाम्रो हस्पिटलमा जानुहुन्छ, उहाँ चाहिँ सस्पेक्टेड मारे उहाँहरू पनि हामी स्वाब कलेक्सन गर्छौँ। सङ्क्रमण पुष्टि भएको मान्छेको क्लोज कन्ट्याक्टमा जति मान्छे हुन्छ उहाँ CICT केस इन्भेस्टिगेसन र कन्ट्याक्ट टेस्टिङबाट हामी उहाँहरूको चाहिँ लाइन लिस्ट लिएर उहाँहरू पनि स्वाब कलेक्सन गर्छौँ। त्यसपछि न्युमोनियाका अथवा सिरियस फोक्सोको रोग भएको बिरामी त्यसलाई हामी यहाँ सारी भन्छौँ, ती सबै बिरामीहरू पनि यहाँ स्वाब कलेक्सन गर्छौँ। COVID-19 उपचारमा खटेका, पोजिटिभको उपचारमा खटेका र आइसोलेसन बेडको चलाएका स्वास्थ्य कर्मी जो अग्रपक्तिमा खटेछन् उहाँहरू पनि पटक पटक हामी स्वाब कलेक्सन गर्छौँ है। आइसियुमा भर्ना भएका बिरामीहरू, 60 बढी भएका मान्छेहरू जो चाहिँ केही लक्षण देखेछ उहाँ पनि स्वाब कलेक्सन गर्छौँ। अपरेसन गर्ने मान्छेहरू पनि हामी स्वाब कलेक्सन गरेर अपरेसन गर्छौँ। यी सबै समूहको मान्छेहरूलाई हामी टेस्टिङ गाइडलाइनमा चाहिँ स्वाब कलेक्सन गर्नु भनेको छ। योलाई सबैले मानिदियो भने अननेसेसरी स्वाब कलेक्सन हुँदैन। यो 10 समूह भनेपछि यसको हामी चाहिँ नेसनल टेस्टिङ गाइडलाइनले त्यसअनुसार हामीले प्रदेशभरि नेपालभरि यही समूहको हामी स्वाब कलेक्सन गरिरहेका छौँ। र मेरो एउटा अनुरोध के छ भने अब यो सबै मिलेर अहिले यो यसको रोकथामको अभियानमा लाग्नुपर्ने हुन्छ। एउटा स्वयंसिद्ध कुरा के देखियो भने लकडाउन हुँदाखेरि नियन्त्रण नजिक पुग्ने कारण के थियो भने मान्छेको ओहोर दोहोर कम थियो, भिडभाडमा मान्छे गइराख्नु भएको थिएन। यो श्वास प्रश्वासबाट सर्ने रोग हो, त्यसैले हामीले सक्दो भिडभाडमा जानु हुँदैन। जानु पर्यो भने कम्पलसरी रूपमा
जहाँ गर्नु भएन भने दण्ड गर्ने हिसाबले मास्क लगाउनु पर्छ। कोही पनि मान्छे बिना मास्कको बाहिर चाहिँ निस्कनु हुँदैन, किनभने नाकबाटै यो पस्ने हो पोक्सोमा। त्यसैले सबै जनताले चाहिँ अहिलेको अवस्थामा मेन्डेटरी चाहिँ मास्क लगाउनु पर्छ, त्यो एउटा कुरा हो। कतिपय अवस्थामा हातले गर्दाखेरि हामी आँखा चुन्छौँ, बाहिर पनि टच गर्छौँ, त्यसैले हातबाट पनि हाम्रो श्वास श्वास नाक मुखमा पस्न सक्छ। त्यसैले पटापटा हात धुनुपर्ने भयो, सेनिटाइज गर्नुपर्ने भयो, तिन चारवटा विधि अपनाएर दूरी मेन्टेन गर्ने, एक मिटरको दूरी मेन्टेन गरे भने यसबाट बच्न सक्छौँ। प्रदेश सरकारले अहिले पुरा फोकस नै कस्तो छ भने आइसियु बेड कसरी एक्सपेन्ड गर्ने र सिरियस मान्छेहरू जो चाहिँ कोभिड सङ्क्रमित छन् मृत्युबाट कसरी बचाउने, त्यसमा हामी लागिरहेका छौँ। हामीले अब यो एम्बुलेन्स ट्र्याकिङ यही बेला जोड्ने कारण के थियो भने कोभिडको सङ्क्रमितलाई सुरुदेखि नै एम्बुलेन्सले नबोकेको अवस्थामा अब कडा रूपमा स्थानीय के अरे जिल्लाको सिडिओसँग समन्वय गरेर नबोक्नेलाई हामी दण्डित गर्छौँ र बोक्ने साथीहरूलाई हामी सहजीकरण गर्छौँ र उहाँलाई पिपिई उपलब्ध गराउँछौँ, उहाँको एम्बुलेन्स पनि डिसइन्फेक्ट गर्छौँ र यसलाई हामी नजिकबाट सर्भिलेन्स गरिरहेछौँ र सबैको सहयोग चाहियो। यो नयाँ रोग हो, विश्व नै यसको लागि रेडी छैन। जे जति हाम्रो तयारी भएको छ कोभिड सङ्क्रमणकै बेटामा चाहिँ तयारी भएको छ, त्यसैले विश्व रूपमा कोभिड नियन्त्रणलाई चाहिने इक्विपमेन्टहरू कमी हुनु, सबैले आफ्नो तयारी यसैमा कोभिडको सङ्क्रमण बेलामा गर्दाखेरि धेरै कम कमजोर हुँदा रहेछन्, यो सबैले मिलेर गर्ने अभियानमा चाहिँ सबै लाग्यो भने हाम्रो प्रदेशमा जुन अहिले मैले तपाईँ तथ्याङ्क देखाइरहेको थिएँ अरू प्रदेशमा हामी कहाँ राम्रो छ, बाहिरबाट मान्छे अझ पनि आउने क्रम छ। अहिले पनि क्वारेन्टाइनमा झन्डै 2000 बढी मान्छे हुनुहुन्छ, अहिले पनि इन्डियाबाट मान्छे आइराख्नु भएको छ, उहाँले फरक रूपमा क्वारेन्टाइनमै राखेर समुदायमा जान नदिने, सङ्क्रमितलाई समुदायमा सकभर होम आइसोलेसनमा इन्करेज नगएर गरेर सामुदायिक हाम्रो आइसोलेसन सेन्टरमा राखे भने पनि हामी बचाउन सक्छौँ। यसमा सबैको सहयोग चाहिन्छ र हजुरले पनि मलाई यो हाम्रो तयारीको विषयमा भन्ने अवसर दिनुभएको छ, यसको लागि धन्यवाद दिन्छु। हस् धेरै धेरै धन्यवाद डाक्टर साहब। यहाँहरूको जुन योजना र गाइडलाइन अनुसारको कार्य सम्पादन छ यसले अझै बढी गति लियोस् र मुख्य उद्देश्य प्राप्तिमा सफल सिद्ध होस्, त्यसका लागि यहाँलाई सफलताको शुभकामना र व्यस्त समयका बावजुद हामीसँग कुराकानीका लागि जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो प्रदेश 5 स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद गिरी। प्रदेश 5 कतै समुदाय स्तरमै कोरोना फैलिएको त होइन भन्ने ढङ्गले जुन ढङ्गा टिका टिप्पणी र चर्चा भइरहेका छन् र सङ्क्रमितहरूको सङ्ख्या पनि त्यही ढङ्गले बढिरहेको छ, त्यति मात्रै होइन मृतकको सङ्ख्या पनि दिन प्रतिदिन बढिरहेको छ। यस्तो परिस्थितिमा अब राज्यले स्टेक होल्डरहरूले कसरी कार्य सम्पादन गरे भनेदेखि यो पेन्डामिक महामारीबाट नागरिकहरूलाई सुरक्षित बचाएर सुरक्षित अवतरण गर्न सकिन्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। यी कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।